जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म अशोक आचार्य। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार, प्रहरी गतिविधि र जनचेतनामूलक टेल चलचित्र कलङ्क लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। घरमा हतियार लुकाई छिपाई राखी वन्यजन्तुको शिकार गर्ने एकजनालाई पाँचथरबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा पाँचथरको फिदिम 9 लुम्फाबुङका 30 वर्षीय शुक्रराज राई रहेका छन्। राईले गाउँमा हतियार बोकी हिँडिरहेको भन्ने विशेष सुरागका आधारमा प्रहरी चौकी नौमी डाँडाबाट खटिएको प्रहरी टोलीले उनलाई 1 थान भरुवा बन्दुकसहित पक्राउ गरेको हो। पक्राउ परेका राई उप जिल्ला प्रहरी कार्यालय पाँचथरबाट थप अनुसन्धान तथा हात हतियार मुद्दामा कानुनी कारबाही अगाडि बढाइएको छ। शङ्खसभामा शङ्कास्पद अवस्थामा मृत फेला पारेका एक व्यक्तिको हत्या भएको पुष्टि गरिएसँगै उनको हत्या गरी फरार रहेकालाई पक्राउ गरी कानुनी कठघारामा उभ्याइएको छ। यही असार 30 गते शङ्खसभाको खाँदबारी नगरपालिका 9 का 47 वर्षीय लक्ष्मण कुमाल मृत अवस्थामा फेला परेकोमा अनुसन्धान गर्ने क्रममा उनको हत्या भएको खुल्न आएको थियो। हत्या भएको खुल्न आए तापनि अभियुक्तको पहिचान भइ नसकेको अवस्थामा सूक्ष्म अनुसन्धान थालेको प्रहरी टोलीले घटनामा संलग्नको पहिचान गरी पक्राउ गर्न सफल भएको हो। 6:30 बजेतिर चाहिँ के भन्दा तुलिन्दारमा चाहिँ एकजना व्यक्तिलाई चाहिँ धार्मिक हतियार प्रहार गरी चाहिँ कर्तव्य गरी मारेको छ भन्ने सूचना प्राप्त अनुसार जिल्ला प्रहरी कार्यालयबाट मेरै कमान्डमा चाहिँ त्यसको प्रारम्भिक अनुसन्धान गर्न लासदास बुजुर्ग लगायतका क्रियाकलाप सम्पन्न गर्न यहाँबाट टोली खटिएको थियो। वर्ष 47 को लक्ष्मण कुमारलाई चाहिँ आफ्नै घरको यो कच्ची घरको माथिल्लो तलामा चाहिँ चुलोमा घोप्टी परेको अवस्थामा भेटिएको र निजको शरीरका विभिन्न भागहरूमा चाहिँ धारिलो हतियारले चाहिँ काटी निर्मम तरिकाले हत्या गरेको अवस्थामा फेला परेको थियो। अब सो घटना पश्चात यसलाई अनुसन्धान प्रक्रिया हामीले अगाडि बढाउने सन्दर्भमा निजी कस्तो भन्दा शारीरिक रूपमा अपाङ्ग अशक्त भएको कारणले गर्दा निजसँग कोही व्यक्तिहरूप्रति पनि कुनै हिसाबको चाहिँ रिसिपी नभएको र कोहीप्रति भनाभन तथा वैमानिक सन्दर्भ अवस्था नरहेको एउटा तथ्य देखिएको थियो। त्यसै गरी उसको चाहिँ घरमा प्रायः दिउँसो दिनभरि आफू एक्लै बस्ने, उसको श्रीमती कामको खोजीमा बाहिर निस्किने त्यो अवस्था थियो। र त्यसै गरी त्यहाँ के देखियो अर्को तथ्य भन्दा 2-3 दिन अगाडि उसैको मित छोरा यो युवराज राई भन्ने जिल्ला भोजपुर सालपा सिरिजो गाउँपालिका वार्ड नम्बर 4 खाटाममा घर भई त्यही ठाउँमा चाहिँ त्यही मृतकको घरमा चाहिँ 2-3 दिन अगाडिदेखि बस्दै आएको एकजना युवराज राई घटना पश्चात के चाहिँ भन्दा चाहिँ त्यहाँबाट फरार भएको अवस्था देखिएको थियो। र निज युवराज राई पनि कस्तो भन्दा मृतकको श्रीमतीसँग काममा सँगै बिहान जानु र सँगै फर्किने अवस्था पहिलेका दिनहरूमा थियो भने त्यो दिन चाहिँ के देखियो भन्दा यो अरुण तेस्रो जलविद्युत आयोजनाको प्रशासनिक भवनमा राखेको CCTV मोनिटरिङ गर्दा त्यहाँ के देखियो भन्दा लगभग 1:07 जाँदाखेरि त्यो सतीघाटबाट फर्किँदै ऊ चाहिँ मृतकको घरतर्फ बढ्दै गरेको त्यो CCTV क्यामेराले क्याच गरेको अवस्था थियो। यी सबै तथ्यहरूलाई हेर्दाखेरि हामीले के विश्लेषण अथवा त्यसको हामी के कन्क्लुजनमा पुग्यौँ भन्दा यो अपराधिक घटना घटाउने व्यक्ति युवराज राई नै हुन् भन्ने हामीले एउटा कन्क्लुजन निकालेर उसका तत्कालीन अवस्थामा त्यो CC क्यामेरा फुटेजमा देखिएको जुन हुलिया छ त्यो हुलियालाई सम्पूर्ण जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण मातहतका प्रहरी कार्यालय तथा अन्य जिल्ला प्रहरी कार्यालय लगायतका चाहिँ प्रहरी कार्यालय र तालुका कार्यालयमा हामीले यसको हुलिया विवरणहरू परिपत्र गरिरहेको अवस्था थियो। त्यसै गरी अब उसमा कुनै पनि मोबाइल अथवा कुनै पनि साधनहरू नभएको कारणले गर्दा उसलाई टेक्नोलोजिकल हिसाबमा हामीले अनुसन्धान गर्ने अवस्था थिएन। त्यसै सन्दर्भमा जिल्ला प्रहरी कार्यालयको इन्सपेक्टर साहबको कमान्डमा हामीले निजलाई पक्राउ तथा खोतलास गर्ने सन्दर्भमा 20 जनाको टोली बनाएर विभिन्न स्थानहरूमा हामीले खोतलास गर्ने क्रममा मिति 2078 4 2 गते यो बिहानको 2 बजेको अवस्थामा यो जिल्ला शङ्खसभा चैनपुर नगरपालिका वार्ड नम्बर 9 पिलुवा खोलाको त्यो किना उसमा खोला छेउमा यो चाहिँ हिँडुल गर्दै गरेको अवस्थामा शङ्कास्पद अवस्थामा हिँडुल गरेको अवस्थामा चाहिँ प्रहरीले पक्राउ गर्ने सोधपुछ गर्दाखेरि र निजका सबै हुलियाहरूलाई म्याच गर्दाखेरि निज व्यक्ति चाहिँ सोही घटना पश्चात फरार भएको व्यक्तिको रूपमा चाहिँ
त्यसबाट खुल्न आएको कारणले गर्दा निजलाई चाहिँ पक्राउ गर्दा जिल्ला प्रहरी कार्यालयमा ल्याइएको र जिल्ला प्रहरी कार्यालयमा निजलाई प्रामाणिक रूपमा सोधपुछ गर्दा निजले घटनाको विषयमा स्वीकार गरेको र सो घटनामा प्रयोग गरेको खुकुरी चाहिँ यो जिल्ला सङ्घसभा 5 खपन नगरपालिका वार्ड नम्बर 4 खप्टुवामा एउटा कोही मान्छे नबस्ने खाली घरमा यो तेजराज समिति घरमा चाहिँ लुकाएर राखेको भन्ने कुरा उसैले जानकारी गराएपछि उक्त स्थानमा गई प्रहरी टोली गई के त भन्दा त्यो त्यहाँ रहेको खुकुरीलाई चाहिँ नीतिपूर्वक ढङ्गले बरामद गरी हामीले ल्याइसकेका छौँ र निज प्रतिवादीलाई चाहिँ सो घटनाको सम्बन्धमा चाहिँ कर्तव्यजन मुद्दामा म्याद थप गरी थप अनुसन्धान गरिएको ब्यौरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। सूक्ष्म रूपमा अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय सङ्घसभाको प्रहरी टोलीले घटनामा संलग्न रहेका मृतकै मित छोरा नाता पर्ने भोजपुरको साल्पा सिलिचो गाउँपालिका 4 घर भई विगत 3 वर्षदेखि चैनपुर बस्दै आएका 25 वर्षीय युवराज राईलाई पक्राउ गरेको हो। उदण्ड स्वभाव रहेका राईले सामान्य घरायसी वाद विवादकै क्रममा शारीरिक अस्वस्थता समेत रहेका कुमारलाई धारिलो हतियार प्रहार गरी हत्या गरेको खुल्न आएको छ। पक्राउ परेका राईलाई कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। नवजात शिशुको हत्यामा संलग्न रहेको अभियोगमा 4 जनालाई पक्राउ गरी कानुनी कठघरामा उभ्याइएको छ। पक्राउ पर्नेहरूमा मोरङको रङ्गेली नगरपालिका 5 आँपगाछीका 25 वर्षीय खुसबु मण्डल, 28 वर्षीय अरुण मण्डल, 50 वर्षीय नागेश्वर मण्डल र 48 वर्षीय उर्मिला मण्डल रहेका छन्। गत सोमबार राति खुसबुले छोरीलाई जन्म दिएको र परिवारकै मिलेमतोमा ब्ल्याङ्केटले घाँटी थिची नवजात शिशुको हत्या गरेको खुल्न आएको छ। नवजात शिशुको हत्या गरेको भन्ने खबर प्राप्त भइसकै इलाका प्रहरी कार्यालय मोरङ्गेलीबाट खटिएको प्रहरी टोलीले 4 जनालाई पक्राउ गरेको हो। उनीहरूले नवजात शिशुको हत्या गरी नागेश्वर मण्डलले सञ्चालन गर्दै आएको मदिरा पसलभित्र खाल्डो खनी गाडेको अनुसन्धानको क्रममा खुल्न आएको छ। घटनामा 4 जनाको संलग्नता रहेको अनुसन्धानकै क्रममा खुल्न आएकोले उनीहरू उप कर्तव्य ज्यान कसुरमा जिल्ला अदालत मोरङबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। श्रीमतीको हत्या गरी फरार रहेका झापा गौरधका 39 वर्षीय सजिलाल रिख्यासन पक्राउ परेका छन्। असार 31 गते आफ्नो श्रीमती 34 वर्षीय सङ्गीता टुडुलाई घर नजिकै रहेको एक टहरामा लगी कुटपिट गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। श्रीमतीको मृत्यु पश्चात घटनास्थलबाट फरार रहेका रिख्यासनलाई असार 3 गते पक्राउ गरी सार्वजनिक गरिएको हो। सामान्य घरायसी वादविवादकै क्रममा रिसको आवेगमा रिख्यासनले श्रीमतीलाई कुटपिट गरेको र सोही कारणबाट उनको मृत्यु भएको अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेका रिख्यासन उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही तथा घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रसङ्ग पुनः हत्याकै। उदयपुरको त्रियुगा नगरपालिका 13 पोर्ताका 45 वर्षीय मेमोरी भनिने किसन सदा व्यक्ति हत्याको आरोपमा पक्राउ परेका छन्। श्रावण 6 गते बुधबार त्रियुगा नगरपालिका 8 का 65 वर्षीय महिकर चौधरीको हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। चौधरीकै घरमा कामकाज गर्नका लागि बस्दै आएका सदा र चौधरी बीच बुधबार बिहान सामान्य वाद विवाद हुँदा रिसको झोकमा सदाले चौधरीलाई खुकुरीले घाँटीमा प्रहार गरेको र सोही कारणले चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। हत्यामा संलग्न रहेका सदालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। जिल्ला प्रहरी कार्यालय इलाम अपराध अनुसन्धान दरबन्दी भई सोही कार्यालयमा कार्यरत प्रहरी निरीक्षक किशोर तामाङ असार महिनाको सर्वोत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ द मन्थ घोषित भएका छन्। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी व्यावसायिक लगनशील र कर्तव्यनिष्ठ तवरले कर्तव्य पथमा तल्लीन रही उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गरी अपराध अनुसन्धानको क्षेत्रमा विशेष योगदान पुर्याउनुको साथै
कर्तव्य ज्यान जस्तो जघन्य प्रकृतिका अपराध गरी फरार रहेका प्रतिवादीहरूलाई तत्काल घटनास्थलमा खटी अनुसन्धान पश्चात पक्राउ तथा कानुनी कारबाहीको दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै आम नागरिकहरूमा सुरक्षाको अनुभूति हुने गरी नागरिक समक्ष प्रहरीको छवि उच्च बनाउनेतर्फ प्रशंसनीय कार्य गरेकोले जिल्ला प्रहरी कार्यालय इलाममा कार्यरत प्रहरी निरीक्षक किशोर तामाङलाई 2078 साल असार महिनाको सर्वोत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ द मन्थ घोषणा गरिएको हो। सर्वोत्कृष्ट हुने प्रहरी कर्मचारीलाई पुरस्कृत गरी उत्कृष्ट कार्यको विवरणसहितको फ्लेक्स प्रिन्ट गरेर 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरमा निर्माण गरिएको स्तम्भ तथा 1 नम्बर प्रदेश अन्तर्गत रहेका इलाका प्रहरी कार्यालय क स्तरसम्मका प्रहरी कार्यालयहरूमा 1 महिनासम्म राखिदिएको छ। संगठन प्रमुख प्रहरी महानिरीक्षक र प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक तथा प्रदेश प्रहरी प्रमुख र प्रदेशका 14वटै जिल्लाका प्रहरी प्रमुखहरूबीच कार्य सम्पादन सम्झौताको प्रभावकारी कार्यान्वयन हुँदा मिति 2077 साल साउन 1 गतेदेखि असार मसान्तसम्ममा 7,384 मुद्दा दर्ता तथा 40 करोडभन्दा बढी राशि सङ्कलन भएको छ। संगठन प्रमुखको निर्देशनलाई पालना गर्ने र गराउनेतर्फ विशेष ध्यान दिई समाजमा हुने आपराधिक घटना फैसला कार्यान्वयन, भन्सार चोरी निकासी, नदीजन्य पदार्थ अवैध दोहन, अवैध काठ चोरी निष्कासी र ट्राफिक व्यवस्थापनमा प्रभावकारी रूपमा प्रहरी परिचालन भएअनुसार उल्लेख्य मात्रामा सफलता हासिल भएको हो। गत आर्थिक वर्षको 12 महिना अवधिमा 7,384 वटा विभिन्न अपराध सम्बन्धी मुद्दा दर्ता भई कारबाही गरिसकेको छ भने फैसला कार्यान्वयनतर्फ विभिन्न अपराधमा सजाय तथा जरिवाना फैसला भई फरार रहँदै आएका 743 जना फरार प्रतिवादीलाई पक्राउ गरी 735 वर्ष कैद भुक्तान भई 4,43,58,927 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसैगरी लागुसुरत नियन्त्रणतर्फ विशेष ध्यान दिई व्यापक रूपमा प्रहरी परिचालन गरे अनुसार 3,516 ग्राम लागुसुरत ब्राउन सुगर बरामद भएको छ। 1,789 केजी गाँजा बरामद भएको छ भने विभिन्न मनोदीपक क्याप्सुल 50,255 ट्याब्लेट बरामद गरिएको छ। यसैगरी मनोदीपक सुई 10,358 एम्पुल बरामद भएको छ। अन्य विभिन्न किसिमका मनोदीपक औषधिहरू 2,443 ट्याब्लेट बरामद भएको छ। यसैगरी 2,423 रोपनीमा लगाएको गाँजा खेती फडानी गरी 8,76,863 गाँजाका बोट नष्ट गरिएको छ। यसैगरी भन्सार चोरी निकासीतर्फ अवैध रूपमा सामान चोरी गर्ने 190 जना मानिस पक्राउ गर्नुका साथै 19 करोड 1,58,212 रुपियाँ राजस्व सङ्कलन भएको छ। यस्तै नदीजन्य पदार्थको अवैध रूपमा दोहन गर्ने 170 जना मानिस र 785 वटा नदीजन्य पदार्थ उत्खनन गर्ने र ओसारपसार गर्ने सवारी साधनलाई पक्राउ गर्नुका साथै 65,75,300 राजस्व सङ्कलन भएको छ। यसैगरी अवैध काठ चोरी निकासी गर्ने 70 जना मानिस पक्राउ गर्नुका साथै 3,261 क्युबिक काठ बरामद गरी 70,38,787 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसैगरी ट्राफिक व्यवस्थापनतर्फ ट्राफिक नियम उल्लङ्घन गर्ने 2,54,394 वटा सवारी साधनलाई कारबाही गर्दा 15 करोड 97,11,000 राजस्व सङ्कलन भएको छ। यसरी गत आर्थिक वर्षको श्रावणदेखि असार मसान्तसम्ममा 7,384 मुद्दा दर्ता भई 40 करोड 78,42,370 रुपियाँ राजस्व सङ्कलन भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ जनचेतनामूलक टेलिचलचित्र कलङ्क। के छ भाइ हाल के छ साउनी हाल खबर? ठिकै छ। अनि आज त चाँडै आउनु भएछ नि। आउनु परेको नि। अनि तपाईँहरूले गर्दा त हो नि मेरो पसल चल्ने भनेकै। त्यो त हो। के छ त आज खानेकुरा? जे खानुहुन्छ त्यही छ। अहिले चाहिँ 1 गिलास के हुन्छ। भात त पाक्यो छोरी। अब तेरो बा
तेल लिएर नआएसम्म तरकारी नबन्ने भयो। खोइ यति बेरसम्म पनि आउनु भएको छैन। बुवाको के भयो, अहिलेसम्म पनि भट्टीमै होला। ल मम्मी, म चाहिँ एकछिन होमवर्क गर्छु है बुवा नआउन्जेलसम्म। ल ल त होमवर्क गर्न जा, म तेरो बालाई फोन गर्छु। हेलो ए बाबा, एकछिन अलम लिन पाउँदैन, तँलाई फोन गरिहाल्नुपर्छ होइन? आउँदैछु त खुरुक्क फोन। यहाँ तरकारी बनाउनु तेल छैन, काम नहुँदा त खुरु खुरु घर आउँदा हुन्थ्यो नि है। ए भुटनै पो छैन। ल ल ल म आइहालेँ। अबको 10 मिनटमा टुप्लुक्क घरमा। ल के हो श्रीमतीसँग त थुरुरु पुरै जैटिङ नै हो कि क्या हो? मदेखि थुरुरु हुन्छ त। रामे हो रामे मेरो नाम, म डराउँछु? ओ साउन गिलास थप्ने। होइन तँलाई म आएँ भने होइन, कति फोन गरेको यहाँ, सुखले खान पनि नपाउनु मैले। आएँ त आएँ। दाइ तपाईँले एकदम धेरै खाइसक्नु भयो। लु अब भयो, अब घर जानु। भाउजूको फोन पनि आएको आइरहेछ। भयो भयो, लु जानु जानु घर जानु। आज यहीँ बस्ने हो, खाने हो। कहाँ बस्ने भने ऊ भाउजूले फोन गरेर गयो हुनुहुन्छ। लु जानु जानु जानु, धेरै ढिला भइसक्यो। जानु जानु दाइ। जान्छु है। ल ल ल जानु। फोन गरेर हैरान। राधे ए राधे, होइन के हो तेरो यो पारा? यतिकै राति कसलाई सजिलो पार्न ढोका खोलेर बस्यो कि? खुरुक्क बाहिर निस्कि। यो मलाई खोल्या ढोकै होइन, म आज भित्र छिर्दै छिर्दिनँ। खुरुक्क बाहिर निस्कि। आधी रात घर आएको छ, जे पाइ चाहिँ बोलेको छ। तिमीलाई मैले तेल लिएर आऊ भनेको कि रक्सी ढोकेर आऊ भनेको? तेल त भेलले बगाएर लगिसक्यो, तर यो ढोका चाहिँ किन खुल्ला? यसको जवाब यो रानीलाई मिल्ला कि नमिल्ला? जे पाइ चाहिँ बोलेको आधा रातमा आएर तिमीले पनि के भन्ला भने के? मलाई डर छैन, मैले कमसे कम रक्सी खाएको बेला त डराम मसित। फेरि झगडा सुरु भयो त्यहाँ। मैले खानु रात दिन कति सहने कि छैन? एक दिन होइन 2 दिन, यही हो ड्युटी हाम्रो चाहिँ। बुढाबुढीको झगडा छुट्टै नबस्ने। त्यस्तो नभन्नु न, आफ्नै आँखा अगाडि बुढी कुटेको कसरी हेर्नु? हिँड्नु नसक्दैन। दुनियाँ भट्टीवाली त सल्केको छ, मलाई जे पाइ चाहिँ भन्ने? मेरो त्यो थुट्नु कम तन्का, मेरो गुट्टुकमा हान्छु घुमेर लड्लिस 3 घन्टा। अच्छा अब लोग्नु सक्ने भन्दैन। तेरो त्यो पेटबेरे सटर बन्द गर त पहिलो तँलाई। घरमा शान्ति छैन। जति सम्झाइ पनि नहुने। तपाईँ मान्छे हो कि पशु हो? छिमेकीले दुःख दिएको छ, छोरी मान्छेलाई कुटेको छ, तपाईँलाई अलिकति राज शरम छैन? जति सम्झाइ पनि नलाग्ने। जहिले रक्सी खाएछ, हल्ला गरेको छ, छिमेकीलाई डिस्टर्ब गरेछ, के हो पारा तपाईँको? जति सम्झाइ पनि लाग्दैन। 1 दिन होइन 2 दिन होइन, जहिले यस्तै छ। आत्तिनु पर्दैन, अब घाउ सामान्य खालको छ। खास के भएर यस्तो भएको? बाटोमा ठेस लागेर लडेको, अनि उछिटेर टाउको ढुङ्गामा ठोक्यो। अलिक बाटो हिँड्दाखेरि अलिक विचार गरेर हिँड्नुपर्छ नि त। बाटो हिँड्दा त बिचारै पुऱ्याएर हिँड्छ मेरी छोरी। ढुङ्गा अलि धारिलो रहेछ। ढुङ्गा धारिलो भयो भने त्यस्तो आत्तिनु पर्दैन, घाउ सामान्य खालको छ, निको हुन्छ। म यहाँ लेखिदिन्छु एउटा दबाई, यो खाएपछि निको हुन्छ।
डाक्टर साहब मलाई पनि केही औषधि भए दिनुहोस् न, जिउहरू एकदम दुखिरहेछ। तपाईँ पनि लड्नुभएको हो क्या हो? होइन होइन, घरको काम एकदम धेरै हुन्छ, ढाडपिटीले दुखेको होला। तपाईँलाई मैले एउटा मलम लेखिदिएको छु है, यो लगाउनुहोस्, राति सुत्ने बेलामा लगाउनुहोस्, ठिक हुन्छ। ल हस् है त, आत्तिनु पर्दैन। हस्, धन्यवाद। हाम्रो शरीरको संवेदनशील महत्त्वपूर्ण अङ्ग भनेको यहाँ देखाएको छ। म बुझाउँछु ल। अब बुझ्ने कि नबुझ्ने? यो हाम्रो छाती हो। यो छातीमा नचिनेको मान्छेले टच गर्न आयो, छुन आयो, जबरजस्ती गर्न आयो भने कराउनु पर्छ, हल्ला गर्नुपर्छ, छुन दिनु हुँदैन। के गर्नु दिनु हुँदैन? र छुन आयो भने त्यहाँबाट भाग्नुपर्छ र आफ्नो आमा बुबा दाइ जो हुनुहुन्छ उहाँलाई गएर भन्नु पर्यो यसले यस्तो गर्यो भनेर, है? हुन्छ। आमा बाबु र डक्टर र बाहेक त्यो ठाउँमा छुन नदिने। केमा छुन नदिने? र यो अगाडिको भाग भयो, यहाँ पनि छुन नदिने। र यो पछाडिको भाग भयो, यहाँ पनि छुन नदिने। हुन्छ? बुझ्यो? कसैले छुन आयो भने के गर्ने रे? कराउने, चिच्याउने, हल्ला गर्ने, भाग्ने त्यहाँबाट। डक्टर र आफ्नो आमा बाबुलाई बाहेक कसैलाई पनि यो अङ्गमा छुन नदिने। केटा हेर रामे कहाँ आउँछ। हिन्छोरी, यस्ताको कुरा सुन्नु हुँदैन। क्या समाते केटा? मम्मी अस्ति म एक्लो हुँदा एउटा अङ्कलले कसरी हेर्नु भयो, मलाई कस्तो डर लाग्यो नि। अनि तिमीले मलाई किन नभनेको त? भर्खरै तपाईँले मम्मी बाबालाई भन्न पर्छ भन्नुभयो, अनि याद आयो। ल अबदेखि चाहिँ भन्नुपर्छ है। हेलो सल्टिना, एक बेला यता हेरौ न। हेरै त कडा छ, मार्छ क्या? के हो भाइहरू, तिमीहरूको घरमा छोरी चेली छैनन्? यसरी छोरी मान्छेलाई जिस्काउनु भनेको महिला हिंसा हो। थाहा छ कि छैन तिमीहरूलाई? सरी दिदी। आइन्दा यस्तो हरकत थाहा पायो भने तुरुन्त सयमा फोन गरेर पुलिस बोलाएर पक्राउन लाउँछु तिमीहरूलाई। विचार पुर्याएर बोलिस्। ओए छोरी, होइन मेरो जुत्ता कता छ? सोध त तेरी आमालाई। हिजो जाँड खाएर जहाँ छोडेछ त्यही छ भन्दै तेरो बाउलाई। जुत्ता पनि कुखुराको चल्ला छोप्या जस्तो छोप्नुपर्छ। बुवा, स्कुलको फी तिर्नु पर्ने, खोइ पैसा? आज छैन, भोलि दिउँला। जहिले त्यही उत्तर, अब एकदममा बस्न पनि दिँदैन मलाई। कति मुखमुखै लाग्छस्? भोलि दिउँला भनेपछि दिउँला नि त। बिहानदेखि बेलुकासम्म कसरी रक्सी पिउँ भन्ने पो सोच छ तेरो बाउलाई। छोरीको पढाइको चिन्ता छ? चिन्ता नगर छोरी, भोलि म जसरी भए पनि व्यवस्था गरिदिन्छु। कति नै ब्याङ्कको खजान्जी जस्तो। भोलि व्यवस्था गर्छु नि जसरी भए पनि। ल मम्मी, म गएँ, बाई। ल छोरी बिस्तारै जाऊ है। कति सम्झाउनु, जहिले यत्तिकै हो, के गर्ने होला? छोडिदेऊ, यिनीहरू यस्तै हो, ढिलो भइसक्यो। भाइ ढोका लगा त।
के भयो बहिनी के भयो यो मान्छेको नियत ठिक छैन अघिदेखि मलाई यहाँ छुन आइरहेछ घरि ढकेल्छ जानी गरे हैन नि त कस्तो जाने जाने होइन हामीलाई थाहा हुँदैन तेरो नियत कस्तो छ भनेर सरी दिदी गाडी पक्लुस बहिनी यस्तालाई त त्यतिकै छोड्नु हुँदैन यस्तो मान्छेलाई त 100 मा फोन गरेर प्रहरीको जिम्मा लगाउनु पर्छ ओइ छोड्नु भने गल्ती भयो नि त एकछिनमा छोड्दिनु न हेलो पुलिस स्टेसन सर यही हो त्यसले मलाई दुर्व्यवहार गरेको हातपात गर्नु पछाडि भएर त्यस्तो गर्नु भएको कसैले देख्दैन भनेर सर मैले जान गरेको होइन मिस्टेकली भयो गाडी यताउता जिगज्याग भइरहेको थियो अनि मिस्टेकली धक्का लाग्यो सर सरी प्लिज म गर्दैन यस्तो त्यसले होइन त्यसले मलाई जानी जानी हातपात गर्न खोजेको हेरिराख त्यो साउको ठुलो स्वर मजदुर युनियनका साथीहरूलाई भनेर सानो पार्न सकिन भने मेरो नाम रामे दाइ टेन्सनै नलिनु न हामी छँदैछौँ नि होइन खाऊ आज तलब ल्याएको छु खाऊ तपाईँ जस्तो चित्त भएको हाम्रो गाउँमा मान्छे को छ दाइ म हुन्जेलसम्म तिमीहरूले केही चिन्ता लिनु पर्दैन मस्ती गर आज छोरीलाई के भयो थाहा छ तपाईँलाई म यहाँ छोरी घरमा छोरीलाई के भयो मलाई कसरी थाहा भयो छोरीको चिन्ता त उसको आमाले गर्नुपर्ने हो है मैले गर्ने हो र ऊ चाहिँ रिसाएर माइत जाने मैले हेर्नु पर्यो राम्रै म एकछिन ट्याङ्की खाली गर्न आउँछु है दादा भाउजू त माइत पो जानुभएछ है त्यही त कति सहनु श्रीमानको रात दिनको कुटाइ छिमेकीमै त्यत्रो महिला हिंसा हुँदा पनि केही गर्न सकिएन माया लाग्छ भन्दै दादा भाउजू आफै जोगाउन खोज्नुहुन्छ केही त गर्नै पर्छ हामी जस्तो बुझकी मान्छेले ठुलो ठुलो हेरेर बस्न त भएन नि राधा भाउजू नभएको बेलामा रामदाई बोलायो कि क्या हो छिटो हात धुनु के हो फेरि पनि हिँड्के छोड्नु पनि हिँड्के त्यो छोड्नु भने केही पनि हुँदैन फोन गर्नु न हेलो प्रहरी कार्यालय यो गएको आँसु नझारोस् दाइ यो सबै छ नि तपाईँकै कारणले भएको आफ्नो घर व्यवहार सबै बिगारेर छोरीको यस्तो हालत पनि तपाईँकै कारणले भएको आन्टी हामीलाई यो समाजमा अनुहारै देखाउनु नहुने बनाउनु भयो बुवाले सुन्नुभयो छोरी र श्रीमतीको कुरा के बाँच्नु यस्तालाई त यमराजले पनि लाँदैन होला ठिक भन्नुभयो मलाई त यमराजले पनि लाँदैन यो सम्पूर्ण कुराको दोषी मलाई मार तिमीहरूले मार देख्नुभयो छोरी र श्रीमतीले कति माया गर्छन् तपाईँलाई
रामजी यहाँ सुन्नुहोस्, अब यसरी रोएर मात्र केही हुँदैन। म त्यसलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढाइदिन्छु। अनि तपाईँ पनि सुन्नुहोस्, यसरी रक्सी खाने अनि श्रीमती कुट्ने यो मैला हिंसा बन्द गर्नुहोस् है। तपाईँले पनि जेल जानुपर्ने हुनसक्छ। कुरा बुझ्नुभयो नि? यो रक्सी खानु कति ठुलो गलत काम रहेछ भन्ने कुरा मैले थाहा भइसकेँ। यसले कस्ता कस्ता दुर्घटना निम्त्याउँदो रहेछ भन्ने कुरा पनि थाहा भइसक्यो। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम एरिना टेलिभिजन इटहरी सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रममा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको सदा सुखद रहोस्। नमस्ते। जय नेपाल।